पश्चिम नेपालको बैतडी, अछाम, बझाङ, बाजुरा, दार्चुला, डोटी, डडेलधुरा, कालीकोट, जुम्ला, दैलेख, जाजरकोट र हुम्ला लगायतका जिल्लामा पश्चिमेली भाषामा गाइने देउडा अहिले निकै लोकप्रिय संस्कृति बन्न थालेको छ, जसलाई स्थानीयले आफ्नो समस्या तथा समाजको विकृति विसङ्गति उजागर गर्ने माध्यमका रूपमा समेत सदुपयोग गर्न थालेका छन्। अहिले सुदूरपश्चिमका विभिन्न जिल्लामा देउडा भाका गाउँदै देउडियाहरूले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी निर्मला पन्त हत्याकाण्डका दोषीलाई कारवाही गर्न सरकारसँग माग गरिरहेका छन्। डडेलधुरा जिल्लामा देउडा भाका गाउँदै कलाकारहरूले 13 वर्षीय किशोरी निर्मलाको बलात्कारपछि हत्या भएको महिना दिन बित्दा समेत मुख्य अभियुक्त पक्राउ नपरेको भन्दै देउडा गीत मार्फत कारवाहीको माग गरेका छन्। दोषीलाई कारवाही नहुँदासम्म दबाब दिन नछोड्ने देउडिया कलाकारहरूको भनाइ छ। निर्मला पन्त लगायत सुदूरपश्चिमका विभिन्न जिल्लामा महिला तथा बालबालिका विरुद्ध चरणबद्ध हिंसा भएपछि यो वर्षको देउडा प्रतियोगिता सामाजिक विकृति विरुद्ध केन्द्रित भएको हो। देउडियाहरूले पन्तको हत्यापछि अभियुक्तका रूपमा दिलीप सिंह विष्टलाई सार्वजनिक गरेर मुख्य अपराधीलाई उन्मुक्ति दिएको आरोप समेत लगाइरहेका छन्। विभिन्न तहमा भइरहेको छानबिन तथा अनुसन्धान प्रति आशंका व्यक्त गर्दै देउडियाहरूले गाउँ गाउँबाट सरकारलाई निष्पक्ष छानबिनका लागि दबाब दिन आह्वान गरेका छन्। भएको यत्रो दिन बित्यो पनि अहिलेसम्म थाकिरहेको छ। यो अहिलेको सरकारले, अहिलेको यो हाम्रो महिला राष्ट्रपतिले हाम्रो यो जितेको मेयर उमेर सब लागेर जति चाँडै हुन्छ त्यो निर्मलाको चाँडै हत्याकाण्ड भएको किर्कोजी गरेर अनि त्यसलाई सजाएर कारवाही गर्नुपर्छ भन्ने मेरो मान्यता छ। डडेलधुरा बस पार्कमा हुक्का चिलिम समाज र रेडियो युनिटीले संयुक्त रूपमा आयोजना गरेको हुक्का चिलिम महिला देउडा प्रतियोगितामा उनीहरूले सुदूरपश्चिमेली पहिरन सहित देउडा खेलेका छन्। सदरमुकाममा पहिलो पटक सुदूरपश्चिमको पहिचान झल्किने लुगा लगाएर देउडा खेलिएको हो। यहाँका महिलाले गुनी चोलो, कम्बरमा पटुका, गलामा पोते, तिलहरी, माला, हातमा चुरा लगायतका परम्परागत गहना लगाएर देउडा खेलेका हुन्। देउडा संस्कृति संरक्षणका लागि खेलिएको देउडामा युवतीदेखि वृद्धसम्मले साथ दिएका छन्। आधुनिकता र सहरीकरणका कारण देउडा संस्कृतिप्रति युवा पुस्तामा मोह गर्दै गएपछि अहिले पश्चिम नेपालमा परम्परागत तरिकाले यस्ता प्रतियोगिता उत्सवकै रूपमा मनाउन थालिएको छ। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्क चन्दको रिपोर्ट।